Hi everyone. So QBASIC download गर्नको लागि चाहिँ हैन I recommend you guys to go to like qbasic.com भन्ने छ यसमा जाऊ है अनि यहाँ स्क्रोल गर भर्सन 2.1 को छ आई थिंक अहिले तिमीहरुको सबैको प्राय सो विन्डोज चाहिँ x64 बिट कै हुन्छ सो त्यही भएर यसलाई डाउनलोड गर सो यो डाउनलोड गरिसकेपछि यसरी आउँछ आई मिन डाउनलोड हुन्छ अब यो कसरी तिम्रो डाउनलोड हुन्छ इट डिपेन्ड्स अपन यो डाउनलोडर हैन सो डाउनलोड भइसकेपछि यसलाई चाहिँ फोल्डर तिम्रो जहाँ डाउनलोड भएको फोल्डर हुन्छ नि त्यो फोल्डर खोल गुगल क्रोमबाट यदि तिमीले डाउनलोड गर्यो भनेदेखि चाहिँ प्रायः जसो यहाँ गएर अनि यो डाउनलोड भन्ने सेक्सन हुन्छ यसमा गयो भने पनि तिमीले भेट्छौ है यहाँनिर चाहिँ तिम्रो डाउनलोड भएको हुन्छ मसँग चाहिँ अर्कै डाउनलोडर छ हैन सो त्यही भएर चाहिँ मेरो चाहिँ यतापट्टि जान्छ सो यसलाई चाहिँ म ओपन गर्छु फोल्डरमा हैन सो फोल्डरमा ओपन गरिसकेपछि यहाँनिर जुन चाहिँ डाउनलोड भएको फोल्डर हुन्छ यसलाई डबल क्लिक गर है सो डबल क्लिक गरिसकेपछि यो फाइल चाहिँ तिम्रो एक्सट्र्याक्ट हुनुपर्छ अब यो खोल्नलाई पनि तिम्रो चाहिँ .7zip भन्ने चाहिँ तिम्रो एक्सटेन्सन खोल्न सक्ने चाहिँ प्रोग्राम चाहिँ छ यदि यो खोल्न सकेन यदि यस्तो यसको चाहिँ खोल्ने जस्तो अप्सन आएन भने के गर भने WINRAR WinRAR डाउनलोड भनेर यसरी सर्च गर है सो गुगलमा सर्च गर्ने बित्तिकै तिमीले WinRAR डाउनलोड लेटेस्ट भर्सन भन्ने आउँछ यसमा क्लिक गर अनि त्यसपछि फेरि यसमा यहाँनिर हेर त यो तलपट्टि साइडमा छ नि यहाँनिर यसमा चाहिँ तिमीले यो अथवा यो आई थिंक तिम्रो 64 बिट भएपछि यो माथिको डाउनलोड गर है यसमा क्लिक गर अनि त्यसपछि डाउनलोड स्टार्ट हुन्छ सो यो पनि डाउनलोड गर अनि कम्प्लिट भइसकेपछि त्यसलाई चाहिँ इन्स्टल गर है सो म डाउनलोड गरेर त राइटमा डाउनलोडै गरेर देखाइदिन्छु है त सो स्टार्ट गरेँ सो यसलाई डाउनलोड गरिदिन्छु अनि त्यसपछि यो डाउनलोड जस्ट कम्प्लिट हुन्छ धेरै छैन जम्प 3 MB को छ अनि यसलाई ओपन गर यसलाई ओपन गरिसकेपछि यहाँनिर यस गर सोध्यो भने अनि इन्स्टल गर अरु के गर्नु पर्ने इन्स्टल गर अनि नेक्स्ट गर्नुपर्ने के छ त्यो गर है सो इन्स्टल भइसकेपछि अब तिमीले यो फाइल खोल्छौ नि अब तिमीले यो फाइल खोल्न मिल्छ यस्तो खालको बक्सा जस्तो आउँछ के सो यस्तो यो बाकस जस्तो देख्यो तिमीले हैन यस्तो आउँछ यसलाई डबल क्लिक गर अनि यो डबल क्लिक गरेपछि यसरी खुल्छ है अनि यसलाई छ नि यो एक्सट्र्याक्ट थिच्यो पनि हुन्छ एक्सट्र्याक्ट थिच्यो भने चाहिँ तिम्रो जहाँनिर डाउनलोड भएको छ त्यहीँनिर चाहिँ तिम्रो चाहिँ यो एक्सट्र्याक्ट हुन्छ हैन सो अब तिमीलाई चाहिँ फेरि कहाँ गयो भन्ने होला त्यही भएर यसलाई यसो गर यो पनि खान्टु गर यो निन्टु गर अनि यसलाई चाहिँ तिम्रो यस्तो ठुलो आछ भनेदेखि हैन यसलाई अलिकति यसरी तानेर साइडमा राख अनि यसलाई यस्तो गरेर यसलाई ड्र्याग गरेर यहाँनिर चाहिँ छोडिदिऊ है यहाँ छोडिदिएपछि यसलाई एक्सट्र्याक्ट हुन्छ अब यो एक्सट्र्याक्ट हुन तिम्रो कम्प्युटरमा भर पर्छ तिम्रो कतिको स्पिड गर्न सक्छ एक्सट्र्याक्सन कम्प्युटरले हैन मेरो चाहिँ विदिन लाइक 30 to 40 सेकेन्डसम्म गर्छ भनेर चाहिँ यहाँनिर यसरी देखाइरहेछ है अब यो डिपेन्ड्स अफ लाइक भने मैले भनिहालेँ यस्तो धेरै फाइल एक्सट्र्याक्ट गर्नुपर्छ अनि यो गरिरहेको बेला चाहिँ यता चलाउने उता चलाउने यो त्यो केही नगर है यतिकै छोडिराख यसमा अरू केही पनि नचलाऊ सो त्यसपछि म अब एकैचोटि यो भिडियो चाहिँ लाइक त्यो एक्स्ट्रा एक कम्प्लिट भइसकेपछि मात्रै अन गर्छु ल अलराइट सो मेरो डाउनलोड भयो अब यो डाउनलोड भइसक्यो आई मिन एक्सट्र्याक्ट भइसकेपछि अब सिम्पल यसमा गएर QB64 यसरी रन गर एन्ड इट्स वर्क पर्फेक्ट राइट यसरी चाहिँ तिमीले यहाँनिर आयो मेरो है यसरी तिमीले गर्न सक्छौ यो मेसेजलाई चाहिँ यो किबोर्डको स्केप थिच है ओके थिच्नु स्केप थिच्ने छ अनि तिमीले अब प्रोग्रामिङ गर्न सक्छौ है त यसरी चाहिँ गर्न सक्छौ थ्यांक यू